समाजले हेर्ने दृष्टिकोण एकदमै फरक छ। अब हामी छोरी मान्छेहरूको लागि कतै कतै प्रोग्रामहरूमा हिँड्दा पनि मान्छेले हेर्ने नजर एकदमै फरक हुन्छ। अझ यो दोहोरी साझमा गाउने कलाकार भनिसकेपछि मान्छेको हेर्ने नजर नै फरक। यस्तो नजरको शिकार तपाईँ अहिलेसम्म पर्नु भएको छ? कुनै कुनै ठाउँमा त्यस्तो शिकार हुन हामी अब मेला महोत्सव दोरी साझमा काम गरेर खाने मान्छे, अहिले यो कोरोनाको समयले गर्दा एकदमै खाना अब भाडामा बस्ने मान्छे भाडा तिर्न पनि ढोढो भएको छ। तपाईँले के देख्नु भएको छ? तपाईँ पनि दोहोरी साझमा यति बेला काम गर्नुहुन्छ, दोहोरी साझमा गीत गाउनुहुन्छ, तपाईँको नजरमा चाहिँ के लाग्छ? सम्झाउँदा पनि सम्झिएन ढुङ्गा जस्तो मन। बाहिरी मान्छेहरूले चाहिँ दोहोरी साझमा काम गर्ने मान्छे भन्नुहुन्छ, नराम्रो दृष्टि राख्नुहुन्छ। त्यस्तो हुँदा त कहिलेकाहीँ त किन लागेको छ यो कलाकारी क्षेत्रमा जस्तो लाग्छ होला त्यो बेला? हजुर, त्यस्तो हुँदा त कहिलेकाहीँ त किन लागेको छ र भन्ने हुन्छ। अब सबैसँग बुझ्दा सबैले सम्झाउँदै यस्तो यस्तो हुन्छ, आफै जोगिएर हिँड्नुपर्छ भन्ने सल्लाह दिनुहुन्छ अग्रजहरूले। दर्शकबिन्द नमस्कार, यति बेला हामी रूपन्देहीको बुटोलमा छौँ। एउटा दुर्गम ठाउँबाट राम्रो कलाकार बन्ने अभिलाषासहित सहर झर्नुभएको सम्झना रणपाल यस साङ्गीतिक क्षेत्रमा दोहोरी साँझ हुँदै आफ्नो स्ट्रगल गरिरहनु भएको छ। उही सम्झना रणपालसँग आज हामीले केही यही कलाकारिताको विषयमा केही कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर आराम। हजुरको परिचय भनिदिनुहोस् न। मेरो नाम सम्झना रणपाल, घर चाहिँ अर्घाची, अहिले चाहिँ बुटोलमै बसोबास गर्दै। अहिले बुटोलमा हुनुहुन्छ? हजुर। के को लागि बुटुलमा घर चाहिँ अर्घा चाहिँ हेर्छ? गीत सङ्गीतकै गीत सङ्गीतको लागि। एउटा राम्रो कलाकार बन्ने लक्ष्यसहित त्यति बेला बुटुलमा हुनुहुन्छ, कहिले झर्नु भयो बुटुल? चार वर्ष भयो। चार वर्ष भयो बुटुल झर्नु भएको? हजुर। ठिक छ, हामी तपाईँसँग थप कुराकानी गर्छौँ। त्योभन्दा पहिला हामीले एउटा तपाईँको मुखार बिन्दुबाट एउटा गीत सुन्छौँ, त्यसपछि हामी थप कुराकानी गर्छौँ। सोचे होला खुसी छ बाँची छ बाँच्न तिम्रै माया नै साँची छ आँसु झर्यो झन् सम्झाउँदा पनि सम्झिएन ढुङ्गा जस्तो मन। निकै मिठो धुन सुनाउनु भयो, निकै मिठो गीत सुनाउनु भयो, निकै मिठो आवाज। सानैदेखि गीत गाउनुहुन्थ्यो? हजुर, सानैदेखि गीत गाउँथेँ, एकदमै गीत सङ्गीतमा एकदमै रुचि मेरो सानैबाट, एकदमै गाउन मन पर्थ्यो। अहिले गाउँदै सानैदेखि गाउनुहुन्थ्यो है? हजुर। अनि तपाईँ यति बेला अहिले जुन स्थानमा हुनुहुन्छ, सहरमा गीत सङ्गीतको लागि आउनुभएको छ, यति अहिलेसम्मको तपाईँको सङ्घर्षहरू सुनाइदिनुहोस् न। तपाईँ सानोदेखि कति दुःखले यहाँसम्म आउनुभयो? म सानो छँदा त्यति गाह्रो भएन, सानोमा अब उता घरतिर छँदा पनि मेरो बाबाले एकदमै सपोर्ट गर्नुहुन्छ। गीत मेरो बाबाले आफै गीत लेख्नुहुन्छ, गाउनुहुन्छ आफै पनि। ए, बाबाले पनि गीत गाउनुहुन्छ? हजुर। अनि म सानोमा स्कुलमा प्रोग्राम हुँदा अनि तिज विशेष कार्यक्रम हुन्थ्यो है, कम्पिटिसन हुन्थ्यो, त्यसमा पनि बाबाले आफै गीतहरू लेखिदिने गाऊ भन्ने एकदमै हौसला दिनुहुन्थ्यो बाबाले। अहिले चाहिँ बुटोल बसाइ भइसकेपछि अलि
गाह्रो गाह्रो सबैजनाको भिडमा गाह्रो त भइहाल्छ नि गाह्रो छ अहिले हजुर अनि दोरी साँझ बाहेक अनि तपाईँको अरू आर्थिक चलाउने अरू के छ त त्यस्तो अहिले त केही छैन केही छैन हजुर अनि गाह्रो हुन्छ होला गाह्रो गाह्रै हुन्छ गाह्रै छ घरबाट अलिअलि सपोर्ट छ कहिले काहीँ लाग्छ कि लाग्दैन म यहाँ धन दुःख पाएँ म त बरु गाउँमै अर्घा हाँची नै बस्नु पर्दो रहेछ भन्ने हुन्छ कहिले काहीँ त त्यस्तो पनि हुन्छ हजुर अनि घरमा को को हुनुहुन्छ घरमा बाबा मम्मी बहिनी भाइ अनि म श्रीमान हुनुहुन्छ अनि किन नाम छुटाउनु भएको त श्रीमान फेरि यो भिडियो हेर्दै हुनुहुँदो रहेछ भने मेरो नाम छुटाएको भनेर तपाईँलाई भिडियो हेर्न बित्तिकै गाली खानुहुन्छ होइन हुनुहुन्छ श्रीमान कहाँ हुनुहुन्छ काठमाडौँ ए अनि तपाईँ बुटवल श्रीमान काठमाडौँ किन वा आफ्नै कामले उतै बस्नुहुन्छ म मेरै कामले उतै ए श्रीमान काठमाडौँमा बसेर आफ्नो बिजनेस गर्नुहुन्छ तपाईँ बुटवल बसेर सङ्घर्ष गर्दै हुनुहुन्छ तपाईँको श्रीमान काठमाडौँ हुनुहुन्छ तपाईँ बुटवलमा हुनुहुन्छ तपाईँको श्रीमानलाई सम्झेर एउटा गीत गाइदिनुहोस् तिम्रो मुखमा वचनको बन्दुक छ वचनको बन्दुक छ घरी घरीमा पड्काउ बन्दुक छ माया देखै हो तिमलाई धोका दिलो र म मर्नु एकै एकै हो वचनको बन्दुक छ वचनको बन्दुक छ घरी घरी ना पड्काउ बन्दुक छ माया देखै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो कति भयो तपाईँ यस कलाकारिता क्षेत्रमा लाग्नु भएको भयो 5-7 वर्ष 5-7 वर्ष भयो हजुर अर्घाखाँचीको त्यो गाउँबाट कलाकार भन्ने लक्ष्यसहित सहर झर्नुभयो कसरी तपाईँलाई यो कलाकारिता क्षेत्रमा कसरी प्रवेश गर्नुभयो कोबाट त्यस्तो इन्सपायर हुनुभयो तपाईँ म गीत सानैबाट रुचाउँथेँ गीत सङ्गीत भनिसकेपछि एकदमै गाउन मनपर्थ्यो म सानो छँदा प्रोग्राम हुँदा पनि म हेर्न बजारमा कलाकारहरू आउनुहुन्थ्यो त्यति बेला एकदमै कस्तो होला यो कलाकार भन्ने आफूलाई पनि गाउने रुचि भएकोले म एकदमै घरबाट बाबा मम्मीसँग सल्लाह गरेरै नदिए पनि म झुट बोलेर भए पनि झर्थेँ है हेर्नलाई एकदमै राम्रो लाग्थ्यो गीत सङ्गीत एकदमै मैले पनि गाउन पाएँ हुन्थ्यो कलाकार स्टेज चढेर गाउँदा म पनि स्टेज यस्तै स्टेज चढेर कहिले गाउने होला भनेर मनमनै आफै मनमनै कुरा खेलाउँथेँ यस्तै गर्न पाए हुन्थ्यो पछि म पनि यस्तै कलाकार बनेर यस्तै स्टेजमा गाउन पाए हुन्थ्यो भन्ने लाग्थ्यो त्यति बेला जति बेला बुवा आमालाई भागेर कलाकार हेर्न जाने सम्झना र यति बेलाको सम्झनामा के फरक छ त्यति बेला अब केही थाहा थिएन सानो थिएँ होइन अब अहिले त उमेर पनि बढ्दै गयो अलि ठुली भयो सबै कुरा अब हेर्दै बुझ्दै देख्दै भोग्दै आइयो फरक त भइहाल्छ कलाकारिता क्षेत्रमा एउटा छोरी मान्छेको लागि कतिको गाह्रो छ एकदमै गाह्रो छ यो क्षेत्रमा छोरी मान्छेको लागि समाजले हेर्ने दृष्टिकोण अझ गाउँमा त पहिले त झनै एकदमै यो क्षेत्रले नराम्रो नै भन्ने गर्नुहुन्थ्यो अहिले त केही सुधार छ समाजले हेर्ने दृष्टिकोण एकदमै फरक छ अब हामी छोरी मान्छेहरूको लागि कतै कतै प्रोग्रामहरूमा हिँड्दा पनि मान्छेले हेर्ने नजर एकदमै फरक हुन्छ अझ
यो दोहोरी साजमा गाउने कलाकार भनिसकेपछि मान्छेको हेर्ने नजर नै फरक हुन्छ। यस्तो नजरको शिकार तपाईँ अहिलेसम्म पर्नु भएको छ? कुनै कुनै ठाउँमा त्यस्तो शिकार हुन पुग्दा पनि त्यो शिकार चाहिँ भइसकेको छैन एकदमै। जिउस तपाईँलाई पनि त्यस्तो कोसिस प्रयासहरू भएको थियो, तपाईँ पनि जे सुन्नु भएको थियो तपाईँ गाउँहरूमा हुँदाखेरि त्यो त यथार्थ रहेछ भन्ने कुरा तपाईँ आफूले पनि भोग्नुभयो? हजुर भोगियो, एकदमै गाह्रो हुने रहेछ यो क्षेत्रमा, विशेष त छोरी मान्छेको लागि। मान्छेले अब कतै प्रोग्राममा हिँड्दा पनि हेर्ने नजर नराम्रो एकदमै। त्यस्तो हुँदा त कहिलेकाहीँ त किन लागेछ यो कलाकार क्षेत्रमा जस्तो लाग्छ होला त्यो बेला? हजुर त्यस्तो हुँदा त कहिलेकाहीँ त किन लागेछु र भन्ने हुन्छ। अब सबैसँग बुझ्दा सबैले सम्झाउँदै यस्तो यस्तो हुन्छ, आफै जोगिएर हिँड्नुपर्छ भन्ने सल्लाह दिनुहुन्छ अग्रजहरूले, त्यसरी मन भुलाउने। तपाईँको त श्रीमान पनि हुनुहुन्छ, श्रीमानले केही भन्नुहुन्छ कि हुँदैन यो कलाकार क्षेत्रमा कतिको साथ सपोर्ट दिनुहुन्छ? केही त्यस्तो केही भन्नुहुन्न। के छ मम्मीको बुवाको त घरबाट त सपोर्ट राम्रै पाएको छु भन्नुभयो, श्रीमानले सपोर्ट के छ यो यस क्षेत्रमा? सपोर्ट गर्नुहुन्छ, गाउन पर्छ, अगाडि बढ्न पर्छ भन्नुहुन्छ। सपोर्ट गर्नुहुन्छ हजुर। दोहोरी साँझमा पनि काम गर्नुहुन्छ है, अनि राम्रो कलाकारहरू जो यति बेला राम्रो कलाकारहरू हुन्छ सबैले चिन्नुहुन्छ, उहाँहरू पनि सुरुमा त्यहीँ दोहोरी साँझहरूबाटै काम गर्दै गर्दै अहिले यो स्थानमा पुग्नु भएको छ। त्यहीँ दोहोरी साँझमा काम गर्ने मान्छेहरूलाई, त्यहीँ काम गर्ने त्यहीँ दोहोरी साँझमा काम गर्ने कलाकारहरूलाई हेर्ने नजर गलत छ है, तपाईँले के देख्नु भएको छ? तपाईँ पनि दोहोरी साँझमा यति बेला काम गर्नुहुन्छ, दोहोरी साँझमा गीत गाउनुहुन्छ, तपाईँको नजरमा चाहिँ के लाग्छ? मेरो नजरमा दोहोरी साँझ एकदमै राम्रो प्लेटफर्म हो हामी कलाकारको लागि। हामी अगाडि बढ्ने बाटो भनेकै दोहोरी साँझ हो। मलाई चाहिँ दोहोरी साँझ मन्दिर लाग्छ, हामी सबैजना कलाकारले त्यहाँ काम पाउँछौँ, त्यही कामबाट हामीले केही आम्दानी गरेर आफू जीविकोपार्जन गर्न सजिलो भइरहेछ। एकदमै मेरो नजरमा त एकदमै राम्रो हो यो दोहोरी साँझ। अहिले चलेका कलाकारहरूले पनि यो दोहोरी साँझबाटै सुरु गरेर त्यो ठाउँमा पुग्नु भएको छ। हामीले सिक्ने पाटो नै दोहोरी साँझ हो। अरूले जे जस्तो सोचे पनि तपाईँको नजरमा चाहिँ दोहोरी साँझ भनेको राम्रो हो, बाहिरी मान्छेहरूले जस्तो सोच्नुहुन्छ त्यस्तो चाहिँ होइन दोहोरी साँझ भन्न चाहनुहुन्छ? है हो, एकदमै बाहिरी मान्छेहरूले चाहिँ दोहोरी साँझमा काम गर्ने मान्छे भन्नुहुन्छ, नराम्रो दृष्टि राख्नुहुन्छ। दोहोरी साँझ त्यस्तो छैन, तर त्यहाँभित्र त्यस्तो छैन जस्तो बाहिरबाट हेर्ने दोहोरी साँझ र भित्रको यथार्थ दोहोरी साँझ चाहिँ फरक छ एकदमै। मै राम्रो भनेको कपाल रङ्गी चङ्गी, ओए मै राम्रो भनेको कपाल रङ्गी चङ्गी। त्यही भएर होला तपाईँको कपाल पनि रङ्गी चङ्गी नै रहेछ है? होइन त्यस्तो त। अनि यति बेला त अब कस्तो कोरोना महामारी छ, कार्यक्रमहरू कहीँ छैन, मेला महोत्सव छैन, कसरी छ यो कलाकारको लागि चाहिँ आफ्नो दिनचर्या बिताउनको लागि कतिको गाह्रो भएको छ, सजिलो छ, के छ, के फरक पारेछ कि छैन? एकदमै फरक परेछ। हामी अब मेला महोत्सव दोहोरी साँझमा काम गरेर खाने मान्छे, अहिले यो कोरोनाको समयले गर्दा एकदमै खाना अब भाडामा बस्ने मान्छे भाडा तिर्न पनि ढुढु भएको छ। अहिले कतैबाट आम्दानीको बाटो छैन, जताततै बन्द छ, त्यही भएर नि गाह्रो छ अहिलेको यो अवस्थामा। एउटा कलाकार भएर यति बेला यो कोरोनाले धेरै अप्ठ्यारो पारेको छ है? हजुर एकदमै। हाम्रो भिडियो हेरेर बसिरहनु हुने दर्शक श्रोताहरूको लागि फेरि एउटा गीत सुनाइदिनुहोस्, कुन गीत सुनाउनुहुन्छ? म चाहिँ एउटा पुरानो भाका बसन्त थापादाईको गीत माया पिरती सही गीत गाउँछु। मेरै छाया मै सँग हिँड्दैन, मुटु भित्र बस्नेले चिन्दैन।
किरती नलगे साथी हो मेरै पारा हुन्छ त्यस्तै भएको छ छैन एकदमै मन पर्छ यो गीत त्यसरी त्यस्तो यथार्थमा भएको त होइन होइन अब तपाईँको यसपछि के छ त तपाईँले गीतहरू निकाल्दै हुनुहुन्छ अथवा के छ हजुर अहिले यसपालिको 30 को गीत मैले एउटा गाएको छु आउँदैछ थोरै गाउनु एक टुक्का मात्रै थोरै ल कुन गीत हे उठ माछ लाली निधर माटी के उठ माछ लाली निधर माटी के न भन्नु गाजले निरजले न भन्नु गाजले सानोले आँखा झिम्काउँदै हेर्दा सानोले आँखा झिम्काउँदै हेर्दा मै मारे लाजले निरजले मै मारे लाजले कहिले आउँछ गीत बजारमा केही समयपछि आउँदैछु ए हामी अब कार्यक्रमको अन्त्यतिर बन्छौँ हाम्रो यो भिडियो हेरेर बस्नु दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर बस्नु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म नवकलाकार हो सबैजनाले सपोर्ट गरिदिनु होला माया गरिदिनु होला म गीत सङ्गीतमा भर्खरै पाइला टेक्दैछु सबैले साथ सपोर्ट माया गरिदिनु होला मलाई तपाईँको मायाले नै अगाडि बढ्न हौसला दिनेछ भन्न चाहन्छु हजुर हस् हुन्छ आजको हामी छुट्टिन्छौँ फेरि भेट्ने बाचासहित आजको लागि बाई।